म आज हजुरहरूलाई माइक्रोसफ्ट एक्सेलमा चाहिँ म्याथ र इन्डेक्स भन्ने फङ्सन कसरी युज गर्न सकिन्छ र यसको चाहिँ प्र्याक्टिकल युज चाहिँ हाम्रो एक्सेल सिटहरू बनाउँदाखेरि कहाँ युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज म हजुरलाई भन्छु। सो लेट्स स्टार्ट। हेलो गाइज, वेलकम ब्याक टु आवर युट्युब च्यानल सिभिल विजार्ड। आजको हाम्रो प्रब्लम स्टेटमेन्ट के हुन्छ भन्दाखेरि हामीले चाहिँ एक्सेलमा चाहिँ स्टिलको सेक्सन मैले सिलेक्ट गरेँ भने भनौँ आइएसएमसी 100 सिलेक्ट गरेँ भने योसँग आउने एरिया, योसँग आउने आइएक्सएक्स, आइवाइवाई सबै अटोमेटिकल्ली आओस्। मैले मानौँ आइएसएमसी 200 सिलेक्ट गरेँ भने आफै आओस्। आइएसएमसी 300 गरेँ भने मानौँ 250 गरेँ भने आफै आओस्। यो आफै आउने चाहिँ कसरी बनाउने हो त, त्यो कुरा आज हामी गर्छौँ है। अब सबसे पहिला के बुझौँ भन्दाखेरि यो एरियाको भ्यालु 39, आइएक्सएक्सको भ्यालु 3880 कहाँबाट आयो भन्दाखेरि चाहिँ हामीलाई आइएस कोडमा दिएको छ। आइएस 808 1989 भन्ने कोडमा चाहिँ दिएको छ। अहिलेको लागि मैले के गरेको छु त भन्दाखेरि च्यानल सेक्सनको लागि गरेको छु है। यहाँ हेर्नु त आइएसएमसी 100 को भ्यालु यति छ, यसको वेट यति हो, यसको मास यति हो, सबै भनेको छ। मैले एकचोटि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो सबै भ्यालुहरूलाई चाहिँ एक्सेलमा चाहिँ कपी गर्नुपर्ने हुन्छ। मैले सेक्सन प्रपर्टिज भन्ने सिटमा गएर कपी गरेको छु है। भनेको आइएसएमसी 75 को भ्यालु, मास भनेको 7.14। यो भ्यालु कहाँबाट आएको हो? यो भ्यालु चाहिँ यो आइएस कोडबाट आएको है त, ऱ्यान्डम आएको चाहिँ होइन हो। अब मैले त्यो कोडबाट यहाँ एक्सेलमा कपी गरेँ। अब मेरो अर्को टार्गेट के हुन्छ भन्दाखेरि चाहिँ यो टेबलबाट चाहिँ यो सिटमा चाहिँ कसरी लिएर आउने, मेरो अर्को टार्गेट त्यो है त। अब त्यो ल्याउनको लागि चाहिँ हामीले के गर्यौँ त, हामीलाई दुईवटै कुरा थाहा पाउनुपर्ने हुन्छ। फर्स्ट भनेको इन्डेक्स, अर्को भनेको म्याच। अब इन्डेक्स र म्याच भनेको के हो, यसलाई चाहिँ मैले एउटा एक्जाम्पल दिएर बुझाउन चाहेँ है त। मानौँ हामीसँग एउटा टेबल छ है, 1 2 3 4 5 6 र 7 8 9। अब यो टेबलमा चाहिँ मलाई के चाहियो भन्दाखेरि चाहिँ सेकेन्ड रो र सेकेन्ड कोलमको चाहिँ भ्यालु चाहियो। भनेको भ्यालु सेकेन्ड रो सेकेन्ड कोलम है। अब फर्स्ट रो सेकेन्ड रो थर्ड रो फर्स्ट कोलम सेकेन्ड कोलम भनेको सेकेन्ड रो सेकेन्ड कोलममा 5 पर्यो नि त, भनेको मेरो 5 आयो। यो भयो म्यानुअल्ली। अब यसलाई मैले के इन्डेक्स युज गरेर कसरी गर्छु भन्ने कुरा गर्छु। इज इक्वल्स टु इन्डेक्स। इन्डेक्समा यसको सिन्ट्याक्स के छ भन्दाखेरि एरे रो नम्बर कोलम नम्बर। एरे भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिने भ्यालु चाहिँ कुन सेलदेखि कुन सेलसम्म छ हो, कुन टेबलमा छ भन्नेलाई चाहिँ हामी एरे भन्छौँ। अहिलेको लागि हाम्रो यहाँदेखि यहाँसम्म हो 1 देखि 9 सम्म छ। यसलाई हामीले सिलेक्ट गऱ्यौँ कमा। अब चाहियो हामीलाई चाहिने कुन रोमा हो र कुन कोलममा हो। अहिलेको लागि हाम्रो रो भनेको सेकेन्ड रो भनेपछि सेकेन्ड रो सेकेन्ड कोलम भनेको 2 भनेको रो नम्बर, अर्को 2 भनेको कोलम नम्बर। मैले इन्टर गरेँ भने 5 आयो, भनेको 5 हो नि। अब मलाई चाहियो फर्स्ट रो सेकेन्ड कोलम 2 हो। अब मैले यसलाई पनि अलिकति अटोमेटिक पारौँ न होइन। भनेको रो र आरओडब्लु रो सिओ कोलम हो। अब मलाई के चाहियो, मलाई नम्बर दिएँ क्या। अब फर्स्ट रो सेकेन्ड कोलममा मलाई भ्यालु चाहियो, अटोमेटिकल्ली भ्यालु चाहियो। कसरी गर्ने भन्दाखेरि सुरुमा गरौँ। इज इक्वल्स टु इन्डेक्स एरे भनेको हाम्रो भ्यालु कहाँ छ, यहाँदेखि यहाँसम्म छ। रो नम्बरमा ए गर्छु, कोलम नम्बरमा ए गर्छु। भनेको अब हेरौँ त, फर्स्ट रो सेकेन्ड कोलमको भ्यालु 2 हो। फर्स्ट रो भनेको फर्स्ट रो सेकेन्ड कोलमको भ्यालु भनेको 2 हो राइट। अब सेकेन्ड रो सेकेन्ड कोलमको भ्यालु 5 हो। थर्ड रो सेकेन्ड कोलमको भ्यालु 8 हो। ल यो पनि भयो, हाम्रो के भयो, अलिकति अटोमेटिक पारामा भयो। तर अब हाम्रो प्रब्लम, यसलाई म अलिकति फेरि डिफिकल्ट बनाउँछु है त। अब अहिले पो हाम्रो ठ्याक्क नम्बर आयो त यहाँ। यदि हाम्रो रोको ठाउँमा कुनै अल्फाबेट आएको छ, कुनै नाम आएको छ भने के गर्छौँ त फेरि हामी। अब अलिकति लागि मानौँ न एबिसी दिउँ है त, ए बी सी डी ई एफ। ल अहिलेको लागि हाम्रो के आयो त, नम्बर आएन, अल्फाबेट आयो। अब मैले यहाँ गएर ए लेखेर भने त मेरो इरर आयो पक्कै पनि। किन भन्दाखेरि रो नम्बरको ठाउँमा हामीले यदि अल्फाबेट राख्यौँ भने त पक्कै पनि इरर आउँछ हो। अब अल्फाबेट राखेर पनि हामीले कसरी इन्डेक्सिङ गर्न सक्छौँ त, म तपाईँलाई त्यो कुरा भन्छु है त। ल अब सुरुमा हामीले के गर्नुपर्छ यसको लागि चाहिँ भन्दाखेरि चाहिँ अब चाहिँ इन्डेक्सले मात्र भएन, म्याच भन्ने पनि एउटा नयाँ फङ्सन लिएर आउनु पर्यो। अनि म्याचले चाहिँ म्याच गर्यो भने चाहिँ ओके हो भन्ने कुरा चाहिँ हाम्रो भन्छौँ है त। अब त्यो चाहिँ कसरी गर्ने त भन्दाखेरि त्यो गरौँ है त। अब इज इक्वल्स टु इन्डेक्स। इन्डेक्स पछि के हुन्छ, हाम्रो एरे आउँछ। एरे भनेको के हो, हामीलाई चाहिने भ्यालुहरू कहाँदेखि कहाँसम्म छ। अहिलेको लागि के हो, 1 देखि 9 सम्म छ कमा। अब रो नम्बरमा अगाडि हाम्रो के थियो, नम्बर थियो, इजी भएको थियो। अब के छ, हाम्रो अल्फाबेट छ हो। अब त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ म्याच भन्ने युज गर्ने प्रपर्टिज। अब रो नम्बरको ठाउँमा म्याच लेख्ने। अब म्याचको सिन्ट्याक्स हेरौँ त, लुकअप भ्यालु, लुकअप एरे, म्याच टाइप। लुकअप भ्यालु भनेको हामीले कुन रोलाई हेर्ने हो। अहिले त रो यहाँ हेर्ने हो हामीले, यो सेललाई सिलेक्ट गऱ्यौँ कमा। अब यो रो चाहिँ हाम्रो
मेन टेबलमा चाहिँ कहाँदेखि कहाँसम्म हो हाम्रो यसको एरे कहाँ हो त भन्दाखेरि हामीले यो रोमा जुन भ्यालु हाल्यौँ नि त्यो भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म छ त्यो लेख्नु पऱ्यो क्या। अब त्यसलाई हुन्छ हामी लुकअप एरे भनेको रोको त यहाँदेखि यहाँसम्मको रो हो कमा। अब म्याच टाइप 1 गऱ्यो भने लेस देन, 0 गऱ्यो भने एक्ज्याक्ट म्याच, -1 गऱ्यो भने ग्रेटर देन। अहिलेको लागि हामीलाई के त एक्ज्याक्ट म्याच चाहिएको हो नि त भने चाहिँ मैले 0 लेखेँ। ल हाम्रो रोको काम सक्यो। अब जाउँ कोलममा। कोलममा पनि सेम गर्ने हो कमा म्याच लुकअप भ्यालु कोलममा गएर सेट गर्नु पर्यो कमा लुकअप एरे भनेको कोलम कहाँदेखि कहाँसम्म छ यहाँदेखि यहाँसम्मको कोलम होइन कमा अनि 0 भनेको एक्ज्याक्ट म्याच। ल म यसलाई पनि क्लोज गरेँ भने इन्टर गरेँ भने के आयो त अब मलाई कुन रोमा चाहिएको डी भन्ने रोमा चाहियो अनि सी भन्ने कोलममा चाहियो 3 आयो ए डी र सीमा 3 हो मलाई एफ भन्ने कोलममा सरी एफ भन्ने रोमा र बी भन्ने कोलममा चाहियो भनेको भ्यालु 8 आउनुपर्छ हो एफ र बी 8 आयो हो। अब हामीले यहाँ जे कुरा सिक्यौँ नि त्यही कुरा चाहिँ हामीले यहाँ पनि त्यही एप्लाई गर्ने हो। अब त्यो एप्लाई गरौँ अनि अझै राम्रोसँग बुझिन्छ। सबसे पहिला के गरौँ त यो सबै कुराहरूलाई डिलिट गरिदिउँ है। ल अब मलाई के चाहियो त मैले यहाँ यसरी ट्याक्क सेलेक्ट गर्ने बित्तिकै यहाँ पनि भ्यालु आओस् यहाँ पनि भ्यालु आओस् यहाँ पनि भ्यालु आओस् हो। अब त्यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि सुरुमा चाहिँ न्यू विन्डो बनाएँ होइन। अब के चाहियो हामीलाई भनेको यहाँनिरको मास भन्ने चाहियो हो। अब यसमा इन्डेक्स युज गरौँ है त इजिकल्स टु आइएनडिइएक्स इन्डेक्स एरे हाम्रो भ्यालु हामीलाई यहाँ चाहिने भ्यालु कहाँदेखि कहाँसम्म छ भनेको यहाँ हामीलाई के चाहिएको छ मास भन्ने कुरा चाहिएको छ नि त होइन भनेको यहाँदेखि यहाँसम्म हामीलाई भ्यालु चाहिएको हो कमा। अब रो नम्बर कुन रोमा छ आएन हामीलाई भनेको म्याच युज गर्छौँ एमएटिसिएस म्याच म्याचको लुकअप भ्यालु चाहियो। अब हाम्रो यो सेक्सनको मास मलाई यति चाहियो हो भनेको यहाँ गएर सिलेक्ट गर्नु पर्यो किन भन्दाखेरि हामीलाई यो सेलमा जुन कुरा छ जुन सेक्सन छ त्यही सेक्सन त हाम्रो यो त्यही सेक्सनको भ्यालु हामीलाई यहाँ चाहिएको हो नि त होइन त्यो मैले सिलेक्ट गरेँ कमा लुकअप एरे त्यो भ्यालु चाहिँ हाम्रो मेन टेबलमा कहाँदेखि कहाँसम्म छ होइन यहाँदेखि यहाँसम्म छ कमा 0 भनेको एक्ज्याक्ट म्याच ब्रेकेट क्लोज गऱ्यो भने के आयो र अहिलेको लागि हामी के छ कोलुममा जानु परेन किन भन्दाखेरि हाम्रो रोमै भ्यालु छ भनेपछि इन्टर गऱ्यो भने के आयो त भ्यालु आयो भनेको आइएससिएमसी 225 को भ्यालु कति हो त आइएससिएमसी 225 को भ्यालु मासको भ्यालु 26.1 हो आयो डन हो। मानौँ आइएसएमसी 75 को 7.14 हो डन। अब यही कुरा हामी कहाँ गर्छौँ त एरियामा गर्छौँ है त इक्वल्स टु इन्डेक्स। अब के चाहियो हामीलाई चाहिने भ्यालुहरू कहाँदेखि कहाँसम्म छ कुन सेलदेखि कुन सेलसम्म छ हो त्यो ट्रेड गर्नु पर्यो भनेको एरे यहाँदेखि यहाँसम्म ट्रेड गरौँ सिलेक्ट पनि भयो कमा। अब के चाहियो रो नम्बर र कोलम नम्बर चाहियो। रो नम्बरको लागि हामी एकचोटि म्याच युज गर्छौँ कोलम नम्बरको लागि अर्कोचोटि म्याच भन्ने फङ्सन युज गर्छौँ म्याचमा जाउँ। अब म्याचको सुरुमा के हुन्छ हाम्रो लुकअप भ्यालु चाहियो। अब हामीले के कुन सेक्सनको भ्यालु हेर्ने हो त हो त्यो रोमा चाहिँ कुन सेक्सन छ हामी त्यसमा त आइएसएमडी 75 100 125 छ नि त होइन। अब यो हेर्ने हो हामीले त होइन यो सेलमा यो B21 भन्ने सेलमा जुन छ सेक्सनको नाम त्यही सेक्सनको हामीलाई प्रपर्टी चाहिएको हो भने चाहिँ हाम्रो रोमा त्यो सिलेक्ट गऱ्यौँ कमा। अब त्यो सेक्सन चाहिँ हाम्रो मेन टेबलमा कहाँदेखि कहाँसम्म छ त्यसको एरे कहाँदेखि कहाँसम्म छ भन्ने कुरा हामीले गर्नुपर्ने भयो। त्यो एरे भनेको यहाँदेखि यहाँसम्म छ कमा। अब हामीलाई एक्ज्याक्ट म्याच चाहिएकोले 0 लेख्छौँ रोको काम सकिन्छ। अब चाहिँ कोलुममा पनि फेरि त्यही गर्छौँ म्याच। अब कोलुममा हामीले के हेर्ने हो त भन्दाखेरि मास छ एरिया छ डेप्थ छ विथ छ होइन सिवाई आइएक्सएक्स आइवाई सबै छ नि त कोलुममा त यो भनेको केमा छ रोमा छ। त्यसैले अब हामीले अहिलेको लागि एरिया हेर्छौँ यहाँ होइन एरिया भनेको हाम्रो म्याचको लुकअप भ्यालु भनेको एरिया हो भनेको एरिया भन्ने कोलुममा जा भनेको क्या यो भनेको चाहिँ है। ल अब कमा लुकअप एरे भनेको कहाँदेखि कहाँसम्म हो त भनेको यहाँदेखि यहाँसम्म हो मासदेखि एरिया डेप्थ सबै हो नि त यो त एरे छ भनेको चाहिँ यो पनि भयो कमा 0 हाल्यो भने ब्रेकेट क्लोज गऱ्यो भने के आयो इन्टर गऱ्यो भने 9.1 आयो भनेको आइएसएमसी 75 को एरिया 9.1 हो। मानौँ आइएसएमसी 100 को एरिया कति हो त 12.2 हो भनेको हाम्रो के भयो त अटोमेटिक भइरहेछ है। अब हामीले यहाँ जे काम गऱ्यौँ त्यही काम पनि आइएक्सएसमा पनि गर्ने हो आइवाईमा पनि गर्ने हो है।
अब एकचोटिमा फेरि आइएक्सएस गर्छ है त, इज इक्वल्स टु आइएनडिइएक्स इन्डेक्स। अब हाम्रो एरे भनेको हाम्रो भ्यालु कहाँदेखि कहाँसम्म छ, भ्यालु यहाँदेखि यहाँसम्म छ, कमा अनि के चाहियो, कोलुम नम्बर चाहियो रो नम्बर चाहियो। सुरुमा के छ हाम्रो सिन्ट्याक्स अनुसार रो नम्बर र कोलुम नम्बर चाहियो भनेपछि रोको लागि मैले एकचोटि म्याच युज गर्छु, कोलुमको लागि अर्कोचोटि म्याच युज गर्छु भनेको एमएटिसिएस म्याच। म्याचमा के आयो त, लुकअप भ्यालु आयो भनेको हामीले के कुरा हेर्ने हो त भन्दाखेरि सुरुमा त यो हेर्नु पऱ्यो सेक्सन, कमा अब लुकअप एरे त्यो सेक्सन कहाँदेखि कहाँसम्म छ, यहाँदेखि यहाँसम्म छ, कमा 0। हाम्रो रोको काम सक्यो। अब फेरि म्याच गर्नु पऱ्यो कोलमको लागि। अब कोलमको लागि के गर्नु पऱ्यो, लुकअप भ्यालु के हो भन्दाखेरि अहिले त यो भयो, आइएक्सएस हेर्नु पऱ्यो हामीले भन्दाखेरि त्यो सिलेक्ट गऱ्यौँ। अब त्यो चाहिँ कुन एरेमा छ भन्दाखेरि यहाँदेखि यहाँसम्म छ होइन, मासदेखि आरवाईसम्म छ, त्यो एरे हो, कमा 0 गऱ्यो, ब्रेकेट क्लोज गऱ्यो, इन्टर गऱ्यो भने हाम्रो आइएक्सएस कति आयो त 192 आयो। आइएसएमसी 100 को आइएक्सएक्स भनेको 192 हो है त, यो पनि आयो। अब हामीले हरेकचोटि फेरि यही काम गर्ने होइन, हामीले सकेसम्म अटोमेटिक गर्ने हो नि त होइन। त्यसैले अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यसरी यसरी तान्दाखेरि मिल्ने गर्नु पऱ्यो क्या। त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ हेरौँ है त, यहाँ छौँ। अब हाम्रो यो टेबल त यो B19 भन्ने टेबल यो हाम्रो एरे त हाम्रो सबैमा सेम नै हो भनेपछि यसलाई मैले के गर्छु त, एफओ गरेर गरेँ भने यो डलर साइनमा आउँछ, यो भनेको चेन्ज हुँदैन भन्ने कुरा भन्छ है त्यसले। एफओ N48मा चेन्ज हुँदैन हाम्रो है। अब B21 भनेको चेन्ज हुनेवाला हो कि होइन, B21 पनि चेन्ज हुँदैन, यो पनि सधैँ यहीँ बस्छ। यसलाई पनि मैले डलर साइनमा हालेँ। अनि यो पनि चेन्ज हुँदैन, यो पनि चेन्ज हुँदैन। B23 अनि चेन्ज हुन्छ है यहाँबाट, यो हुन्छ यो हुन्छ यो हुन्छ। ल मैले सबैलाई फिक्स गरिदिएँ, यो टेबलमा भएको डेटाहरू सबैलाई फिक्स गरिदिएँ, इन्टर गरेँ भने अब मैले तानेँ भने के हुन्छ त, सबैको भ्यालु आफै आउँछ। चेक गरौँ एउटा सिवाई, ल मानौँ आइएसएमसी 300 को, आइएसएमसी 300 को भ्यालु चेक गरौँ है त, यो भ्यालु 36.3 मिल्यो, 46.3 पनि मिल्यो होइन। अनि आइएक्सएक्स भनेको कति हो, 6420 पनि मिल्यो, सबै मिल्यो नि होइन हो। यसरी चाहिँ हामी के गर्छौँ त, भ्यालुहरू तान्छौँ इन्डेक्स र म्याच फङ्सन युज गरेर।